प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डले सबलीकरण गरी पुननिर्माण गरेको सिंहदरबारको प्रधानमन्त्री कार्यकक्षबाट काम गर्न सुरु गर्नु भएको छ विक्रमसम्म दुई हजार बहत्तरको भूकम्पले क्षति पुगेको उक्त भवनको पुननिर्माण सम्पन्न भएपछि आज प्रधानमन्त्री प्रचण्डले सोही भवनबाट काम गर्न सुरु गर्नु भएको हो सो क्रममा प्रधानमन्त्री प्रचण्डले सिंहदरबारको पछिल्लो भागबाट अघिल्लो भागमा सरेको र कामको प्रकृति पनि नयाँ ढङ्गले अघि बढ्ने सङ्कल्प गर्नु एक सय बिस वर्ष पुरानो भवनको मूल संरचनालाई जस्ताको तस्तै राखेर रा भूकम्पबाट भएको क्षतिपछि रेट्रो फिटिङ पुरा भएको उहाँले भयो आज हामी प्रधानमन्त्रीको कार्यालय सिंहदरबारकै पछिल्लो भागबाट अघिल्लो भागमा सारिएको छ यो खालि ठाउँ मात्रै सारिएको होइन कामको प्रकृति र गुण पनि अब नयाँ ढङ्गले जाने सङ्कल्प पनि यसभित्र रहेको मैले महसुस गरेको छु र म यो प्रक्रियालाई हाम्रो सहरी विकास मन्त्रालय खास गरी सहरी विकास मन्त्री मान्ने सीता गुरुङले धेरै तीव्र गतिमा छिटो होस् भनेर उहाँले धेरै मेहनत गर्नुभयो उहाँलाई र अरू सबै चाहिँ यो पुनर्निर्माणमा सहयोग गर्ने सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु पत्रकार साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु यो नयाँ शुभारम्भ भएको छ र यो नयाँ शुभारम्भले नयाँ गति पक्रिनेछ र हामी सबैको एकता अझ बलियो हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु यहाँ मुख्य सचिवजी र सचिवजीहरू पनि हुनुहुन्छ सेक्युरिटीका पनि मसँग सम्बन्धित अधिकारीहरू पनि यहाँ हुनुहुन्छ हामी सबैले र अरू सबै कर्मचारीहरूले पनि नयाँ उत्साहको साथ नयाँ आत्मविश्वासको साथ राष्ट्र र जनताको अझ राम्रोसँग सेवा गर्ने उत्प्रेरणा यो स्थानान्तरणबाट प्राप्त होस् भनेर म कामना गर्दछु उहाँले पुनर्निर्माणमा सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै नयाँ शुभारम्भले नयाँ गति पक्रने र एकताबद्ध हुन मद्दत पुग्ने धारणा राख्नुभयो